नमस्कार यहाँहरू सम्पूर्णलाई सधैँ आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी एन्सर विथ फिडब्याक हेर्नेछौँ। मैले क्वेसन राखिदिएको थिएँ, सबैजनाले प्र्याक्टिस गर्नुभयो होला र 20 मा 20 मिलाउने कोसिस गर्नुभयो होला भन्ने आशा गर्दछु। यो हामीलाई परीक्षामा सेट एमा आउने क्वेसन हो। सेट एमा यसरी नै आउँछ। अब एउटा शिफ्टमा आउने क्वेसन भनेको सबैजनालाई सेम हो एउटा शिफ्टमा, तर सेट डिफ्रेन्ट हुन्छ। एबिसिडी सेट डिफ्रेन्ट हुनु भनेको क्वेसन तलमाथि गरेर आउने मात्रै हो, अरू केही पनि हुँदैन। जस्तै सेट एमा 1 र 2 मा पिक्चर आउँछ भने सेट बीमा अब अरू कुनै आउन सक्छ, फिनखानेहरू आउन सक्छ, अनि व्याख्याहरू आउन सक्छ, जुनसुकै पनि आउन सक्छ सेट अनुसार है। त्यसैले तपाईले अब सेट अनुसार पनि प्र्याक्टिस गर्नु पर्यो कन्फिडेन्ट हुनको लागि। जुन सेटको क्वेसन आए तापनि अथवा जुन क्वेसन अगाडि आए पनि म राम्रोसँग हल गर्छु, नआत्तिकन हल गर्छु भन्नुको लागि पनि सबै सेटको क्वेसनहरू पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। ओके, हामी हेरौँ यो ए सेट वाला क्वेसन। ए सेटमा इरेस इबन 1 देखि 2 थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानुन तानवा मिल्ने शब्द वा मुन्चाङ्गुल खुरु सिप्सियो वाक्य छान्नुहोस् भनेको छ। इल्बनमा हेरौँ। इल्बनमा के को पिक्चर होला, नेपालीमा पनि पिक्चर चिन्ने कोसिस गर्नुहोला, त्यो भयो भने अलिकति इजी हुन्छ है। नेपालीमा पनि तपाईलाई अब त्यो पिक्चर के को होला भनेर थाहा नै छैन भने अलिकति गाह्रो पनि हुन सक्छ। सो हेरौँ है अप्सनमा हामी। इल्बन छङ्गु, छङ्गु भनेको बल्ब हो, लाइट हो, बल्ब। इबन नाल्लो हिटर, साम्बन छन्छन तार, वायर तार हो। साबन एअखन एयर कन्डिसनर रहेको छ। आन्सर हाम्रो कति नम्बर होला त? यो बल्बको पिक्चर हो। छाङ्दाबोन इल्बन इम्निदा। छङ्गु है, छङ्गु भनेको बल्ब हो। त्यसै गरी जाउँ हामी इबनमा। इबनमा पिक्चर चिन्नुभयो होला, यो डोरी चाहिँ खेलिरहेको छ है, डोरी खेलिरहेको छ, डोरी खेलिरहेको छ, त्यसलाई के भनिन्छ अब हामीले जान्नुपर्ने हुन्छ। इल्बन फेङ्गी छिगिरुल हागो इसुम्निदा, घुर्रा घुमाई खेल खेलिरहेको छ, घुर्रा घुमाई खेल हो। फेङ्गी छिगी भनेको घुर्रा घुमाई खेल हो, खेलको नाम हो एउटा है। फेङ्गी छिगिरुल हागो इसुम्निदा, घुर्रा घुमाई खेल खेलिरहेको छ। इबन खाङ्गाङ सुल्लेरुल हागो इसुम्निदा, कोरियाको परम्परागत नाच चाहिँ नाचिरहेको छ। खाङ्गाङ सुल्ले भनेको कोरियाको परम्परागत नाच हो। रातिमा चाहिँ चन्द्रमाको मुनि गोलो घेरा बनाएर महिलाहरू चाहिँ गोलो घेरा बनाएर नाचिने एक प्रकारको परम्परागत नाच हो। साम्बन यल्लाल लिगिरुल हागो इसुम्निदा, चङ्गा उडाइ चाहिँ गरिरहेको छ अथवा चङ्गा उडाइ खेलिरहेको छ है। यल्लाल लिगी भनेको चङ्गा उडाइ हो। साबन छुल खन्न तुइगिरुल हागो इसुम्निदा, डोरी चाहिँ कटाउने खेल चाहिँ खेलिरहेको छ है, डोरी नाग्ने खेल खेलिरहेको छ भनेर भनेको है। छुल खन्न तुइगिरुल हागो इसुम्निदा, डोरी नाग्ने खेल खेलिरहेको छ, यो डोरी नाग्ने खेल चाहिँ खेलिरहेको हो। छङ्दाबोन साबन इम्निदा। जाउँ हामी सामेस साबन। थाउम चिल्मुने थप्पा सिप्सियो, दिएको प्रश्नको उत्तर दिनुहोस्। साम्बन
थाउम थानवा ख्वान्गे नुन गसुन मुहासिम्निका दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेको छ। रिलेटेड कुरा चाहिँ चुज गर्नुपर्ने हुन्छ हामीले। हेरौँ है। खुइमागे कानमा लगाउने ठेडी, फोहोबोक सुरक्षा पोसाक, फोआनम्यन सुरक्षा मास्क, फोआनग्यङ सुरक्षा चस्मा। अब यो चारवटा कुराहरू चाहिँ कति नम्बरसँग सम्बन्धित रहेको छ त्यो हामीले चुज गरौँ है। अप्सनमा हेरौँ। 1번 फोहोगु सुरक्षा औजार, 2번 नोङ्खिगु कृषि औजार, 3번 सुखोङ्गु हाते औजार, 4번 फिसाङ्गु इमर्जेन्सी एक्जिस्ट अथवा इमर्जेन्सी ढोका भन्न सक्छौँ। सो कुनसँग चाहिँ सम्बन्धित होला त हाम्रो यो चारवटा माथिको खुइमागे, फोहोगो, फोहोबोक, फोआनम्यन, फोआनग्यङ कुनसँग सम्बन्धित होला? 정답은 1번입니다. फोहोगुसँग चाहिँ सम्बन्धित रहेको छ अथवा फोहोगु भित्र पर्ने कुराहरू हो भनेर बुझ्नु भए पनि हुन्छ है। हेरौँ हामी साबनमा थाउम थानए फिसुथान मारुल मुहसिम्निका दिएको शब्दको उस्तै कुरा कुन हो भनिएको छ। अब हामीले सिमिलर मिनिङ चुज गर्नुपर्ने हुन्छ। मुर बोदा सोधी हेर्नु, सोधपुछ गर्नु, सोध्नु भन्ने जनाउँछ। यसको हामीलाई सिमिलर मिनिङ फिसुथान माल चाहियो। पहिलो कुरा जहिले पनि हामी के हुनुपर्छ, माथिको क्वेसनमा पनि हामी कन्सन्ट्रेट हुनुपर्छ है। मैले चाहिँ के गरिरहेको छु, फिसुथान फान्दे माल ख्वान्गे नुन के गरिरहेको छु भनेर पनि क्लियर हुनुपर्ने हुन्छ। मुर फोदाको अब हामी सिमिलर मिनिङ फिसुथान माल हेरौँ। 1번 सांगदाम हादा परामर्श गर्नु, 2번 मुनुई हादा सोधपुछ गर्नु, 3번 예약 हादा बुकिङ गर्नु, 4번 आन्ने हादा जानकारी गर्नु, जानकारी दिनु भन्ने जनाउँछ। सो कति नम्बर होला? यहाँहरूले मिलाउनु भएको होला पक्कै पनि फिसुथान माल। 정답은 2번입니다. 물어보다, 문의하다, सोधपुछ गर्नु, सोध्नु भन्ने जनाउँछ। मुनुइहादा, मुरफोदा अरू पक्कै पनि मिल्दैन। सामदाम हादा परामर्श गर्नु, परामर्श लिनु है, काउन्सिल गर्नु भन्ने जनाउने हो यो शब्दले। या खादा बुकिङ गर्नु, आन्ने हादा इन्फर्मेसन दिनु, जानकारी गर्नु, जानकारी गराउनु है, जानकारी दिनु भन्ने जनाउँछ। सो 정답은 2번입니다. जाउँ हामी ओएसएफ फाल्वन फिनखाने थोरागाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। ओभनमा हेरौँ। सबैभन्दा मिल्ने कुरा चाहिँ चुज गर्नुपर्ने हुन्छ। मुल्गनुल सान हुएनोन सामान किनिसकेपछि चाहिँ फान्दोसी अनिवार्य ड्यास उलरुल फादोसेयो लाई लिनुहोस्। मुल्गनुल क्योहन हागना सामान एक्सचेन्ज गर्ने वा वानबुल फादुल्ते फिर्यो हेयो रिफन्ड गर्ने बेलामा आवश्यक हुन्छ भनेको छ। अब के चाहिँ आवश्यक होला त हेरौँ है। यहाँ मुल्गन सामान भइहाल्यो। क्योहन हादा भनेको एक्सचेन्ज गर्नु
परिवर्तन गर्नु साट्नु वानबुल हादा रिफन्ड गर्नु क्योहान हादा भनेको अब तपाईँले कुनै पनि पसलबाट जुत्ता किनेर ल्याउनु भएको थियो घरमा आएर ट्राई गर्नुभयो तर तपाईँलाई सानो भयो साइज मिलेन पसल गएर साटेर ल्याउनु भयो भने त्यो क्योहान हादा हो भने तपाईँलाई त्यो साइज ठिक भएन केही पनि मनै परेन कलर पनि मन परेन केही मन परेन तपाईँलाई त्यो लाउनै मन लागेन लिनै मन लागेन फिर्ता गर्छु भनेर जानुभयो अनि पसलमा त्यो जुत्ता दिएर पैसा लिएर आउनुभयो भने त्यो चाहिँ वानबुल हादा हो सो नझुकिनु होला है क्योहान हादा एक्सचेन्ज वानबुल हादा रिफन्ड अब हामी अप्सनमा हेरौँ 1번 थोन पैसा 2번 포장 प्याकिङ 3번 영수증 बिल रसिद 4번 खादु कार्ड अब हामीलाई के चाहिन्छ होला त त्यसको लागि हामीलाई 영수증 चाहिन्छ है त 정답은 3번입니다. हेरौँ हामी एकचोटि एन्सर राखेर 물건을 산 후에는 반드시 영수증을 받으세요. सामान किनिसकेपछि अनिवार्य बिल लिनुहोस्. 물건을 교환하거나 환불 받을 때 필요해요. सामान एक्सचेन्ज गर्ने वा रिफन्ड गर्ने बेलामा आवश्यक हुन्छ भनिएको हो जाउँ हामी युगबनमा ओनुरुन उरी सामुसिरे आज चाहिँ हाम्रो अफिसको ड्यास इगा खोजाङ नासुम्निदा बिग्रिएको थियो सामुसिल आने अफिसभित्र नमु थवस ज्यादै गर्मी भएर इरुल हालसुगा अफसोस सुम्निदा काम गर्न चाहिँ सकिएको थिएन भनेर भनिएको छ अब के बिग्रिएर चाहिँ होला हेरौँ है अप्सनमा 1번 냉장고 फ्रिज 2번 에어컨 एयर कन्डिसनर 3번 세탁기 वासिङ मेसिन लुगा धुने मेसिन 4번 टेलिभिजन टिभी कति नम्बर होला मिल्ने आन्सर 정답은 2번입니다. हेरौँ है हामी आन्सर राखेर पनि ओनुरुन उरी सामुसिरे एअखनी खोजाङ नासुम्निदा आज चाहिँ हाम्रो अफिसको एयर कन्डिसनर बिग्रिएको थियो सामुसिल आने अफिसभित्र नमु थवस ज्यादै गर्मी भएर इरहाल सुगा अफसोस सुम्निदा काम गर्न चाहिँ सकिएन भनिएको छ अब तपाईँले यतिमा बुझ्नु भएन भने यहाँबाट क्लियर हुन पर्यो कहाँनिर के चाहिँ चाहिने हो भनेर यसरी पछाडिसम्म पढ्दा पनि क्लियर हुन सक्छ है सामुसिल आने नमु थवस भनेछ अब गर्मी भएकोले चाहिँ कामै गर्न सकिएन भनेपछि के बिग्रियो होला त एसी चाहिँ बिग्रिएको भनेर बुझ्न पर्यो अरु अप्सन पक्कै मिल्दैन राम्रोसँग हेर्नु होला है जाउँ हामी 7번मा 이번 추석 연휴 때 यो पटकको 추석को लामो बिदाको बेलामा 고향에 गाउँमा ड्यास हेयो गर्छु 오랜만에 लामो समयमा 가족들을 만나고 싶었어요. परिवारहरूलाई भेट्न मन लागेको छ भेट्न चाहन्छु भनेको छ अप्सनमा हेरौँ 1번 다니려고 जाने विचार 3번 다녀오려고 गएर आउने विचार 3번 돌아오려고
फर्किएर आउने विचार साबन ईसा हार्यगो बसाइ चढ्ने विचार कति नम्बर होला 정답은 2번입니다. 다녀 오려고 सबैभन्दा मिल्ने एन्सर 2번 추석 연휴 때 고향에 다녀오려고 해요. 오랜만에 가족들을 만나고 싶었어요. यो पटकको 추석को अथवा कोरियाको महान चाडको लामो बिदाको बेलामा गाउँमा गएर आउने विचार गरेको छु। लामो समयमा परिवारहरूलाई भेट्न चाहन्छु अथवा लामो समयपछि चाहिँ परिवारहरूलाई भेट्ने मन छ भनेर भनिएको छ। थान्य ओर्यागो अब यसमा झुकिनु भयो होला 1번 र 2번मा 1번 भनेको जस्तै थानिदा भनेको जस्तै तपाईँ नर्मल्ली अब यो थानिदा भनेको चाहिँ टोइलेटहरू गएर आउनु एकाडेमीहरू गएर आउनु विद्यालय गएर आउनु अब तपाईँ गाउँमा भनेको त दिनमै जाने आउने गर्नुहुन्न नि त होइन यो भनेको के हो त अब जस्तै बिदाको बेलामा अथवा टोटली तपाईँ कामै छोडेर जाने देशै छोडेर जाने टाइपमा गएर आउने अथवा यो चाहिँ यहाँनिर भनेको अनुसार चाहिँ के हो त लामो बिदा भएको कारण चाहिँ गाउँमा गएर आउने विचार गरेको छु भन्न खोजेको हो। यो थानिदाबाट चाहिँ जस्ट तपाईँ दिनकै डेली चाहिँ जाने आउने गर्ने भन्ने जनाउँछ। सो 1번 चाहिँ मिल्दैन है थानिर्यागु। सो एन्सर 2번 थान्य ओर्यागु। जाउँ हामी फाल्गुनमा गाले भन्छ यी शरीरुल ओजन चुङ्गुरो यो कागजात बिहानभरिमा सामुसिरे अफिसमा फोन्या हानुन्दे पठाउनु पर्ने अतक्य हाजियो के कसो गर्ने होला भनेर भन्यो। नाले भन्छ क्विक सर्भिस रुल यङ हे फोसेयो क्विक सर्भिस चाहिँ क्विक सर्भिस भनेर भनेको है फास्ट सेवा क्विक सर्भिस चाहिँ प्रयोग गरी हेर्नुहोस्। ओथोफाइरो बाइकद्वारा मुल्गनुल सामान पाल्ली छिट्टो ड्यास जुगदुन्यो गरिदिन्छ नि त पुऱ्याइदिन्छ नि त भनेर चाहिँ भनिएको छ। अप्सनमा हेरौँ 1번मा मान्दु र बनाई 2번 फेदाल हे डेलिभरी गरी 3번 छुमुन हे अर्डर गरी 4번 छुन्बी हे तयारी गरी भन्ने जनाउँछ। सो 정답은 2번입니다. मिलाउनु भयो होला पक्कै पनि। एकचोटि हामी आन्सर राखेर हेरौँ। गाले भन्छ यी शरीरुल ओजन चुङ्गुरो सामुसिरे फोन्याया हानुन्दे अतके हाजियो यो कागजात बिहानभरिमा अफिसमा पुर्याउनु पर्ने के कसो गर्ने हो न क्विक सर्भिस रुल यङ हे फोसेयो ओथोफाइरो मुल्गनुल पाल्ली फेदाल हे जुगदुन्यो क्विक सर्भिस चाहिँ प्रयोग गरी हेर्नुहोस् मोटरसाइकलद्वारा सामान छिट्टो डेलिभरी गरिदिन्छ भनेर भनिएको हो। जाउँ हामी खुएछ सिब 2번 9 देखि 12 मा आउने क्वेसनहरू थाउम छिल्मुने थाप्फा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस्। खुबन यी फ्योजिनुन मुसुन्तो तिम्निका यो संकेतको चाहिँ के अर्थ हो भनेको छ। अब यो तपाईले पिक्चर चिन्नु भयो होला त यो चाहिँ गाडी मर्मत गर्ने ठाउँ हो है गाडी बनाउने ठाउँ हो। हेर्नुस् यहाँ पिक्चर माथि यो है खोल्ने कस्नेको पिक्चर देखाइदिरहेको छ। 1번 खिरुमल नाङ्नुनको तिम्निदा तेल राख्ने ठाउँ हो पेट्रोल हाल्ने ठाउँ हो भनेको छ। पक्कै पनि होइन यो है तपाईलाई यहाँ पेट्रोलको साइनबोर्ड दिन सक्छ है त यो पेट्रोल राख्ने ठाउँ भयो भने। 2번 छारुल खोसिनुनको तिम्निदा
गाडी मर्मत गर्ने ठाउँ हो। 3번 택시를 잡는 곳입니다. ट्याक्सी रोक्ने ठाउँ हो। ट्याक्सी चाहिँ समाउने ट्याक्सी पाउने ठाउँ हो भनेर भनेको हो। 4번 주차를 하는 곳입니다. पार्किङ गर्ने ठाउँ हो भनेको छ। यो के हो त? 차를 고치는 곳입니다. 정답은 2번입니다. जाउँ हामी 10번मा। 다음 안내문에 내용과 맞는 것은 무엇입니까? दिएको सूचना पार्टीको विषयमा मिल्ने कुरा के हो भनेको छ। हेरौँ है, विषयमा मिल्ने कुरा चाहिँ छान्नुपर्ने हुन्छ। 주유소에서 일한 분, पेट्रोल पम्पमा काम गर्ने मानिस। 모집원인 2명, चाहेको कर्मचारी 2 जना। 성별 जेन्डर नाम्जा केटा चाहिएको हो। 근무 시간 काम गर्ने समय ओहु 3시부터 11시까지, दिउँसोको 3 बजेबाट 11 बजेसम्म, सायद रातिको 11 बजे। 근무요일 काम गर्ने बार 월요일부터 토요일까지 을토 गरिएको छ। सोमबारबाट शनिबार। 급여 स्यालेरी सिगानदाङ घन्टे ज्याला अथवा घन्टा अनुसार। साछन 500원 है 4500 रहेको छ घन्टाको। अब हामी यो पढ्यौँ, यो हेर्यौँ, यो पहिला हामी के भयौँ? क्लियर भयौँ। अब अप्सनमा जाउँ है। 1번 일주일에 5일 일합니다. एक हप्तामा 5 दिन काम गर्छ। एक हप्तामा 5 दिन हो। सोमबारदेखि शनिबारसम्म कति दिन हुन्छ? 6 दिन है। आइतबार मात्रै बिदा जनाइएको छ यहाँ। 6 दिन काम हुन्छ। सो 1번 मिल्दैन, 5 दिन मात्रै भनिएको छ। 2번 하루에 11시간 일합니다. दिनमा 11 घण्टा काम गरिन्छ। 3 बजेदेखि 11 घण्टा होइन है, नर्मल्ली हुने भनेको 8-9 घण्टाको ड्युटी हो। 3 बजेदेखि 11 बजेसम्म चाहिँ भन्न खोजिएको हो। 11 घण्टा मिल्दैन है। 3번 남자 직원을 2명 구합니다. केटा कर्मचारी 2 जना चाहिँ खोजिएको छ। ठिक छ यो। हेरौँ अर्को पनि अप्सन। 4번 1시간에 3,500원을 받습니다. 1 घण्टामा 3500 रुपैयाँ पाइन्छ। 3500 होइन, 4500। 3,500원 भनेको छ। यो कति हो? 4,500원 हो। अनि के गर्न पर्यो? नम्बर पनि राम्रोसँग चिन्ने गर्नुपर्छ है। यस्तोमा पनि झुकिन सकिन्छ। सो 정답은 3번입니다. मिल्ने एन्सर 3번 रहेको छ। 남자 직원을 2명 구합니다. केटा कर्मचारी 2 जना खोजेको छ। हेर्नुस्, 성별 जेन्डर नाम्जा, 모집 인원 2명 भनिएको छ यहाँ माथि। जाउँ हामी सिभिल 1मा। 이것은 무엇입니까? यो चिज के हो भनिएको छ। अब यस्तोमा आउने भनेको यस्तै नै हो। यो चिज के हो? यो मान्छे कहाँ काम गर्छ? अनि यो मानिसको नाम के हो? यो मानिसको पेसा के हो? यो मानिसको राष्ट्रियता के हो? अब यस्तोमा सोध्न सकिने यस्तै कुराहरू सोधिन्छ। पहिला के हुन पर्यो? यो माथिको क्वेसन चाहिँ क्लियर हुनु पर्यो। 이것은 무엇입니까? हैन, तपाईलाई जे पनि सोधिन सक्छ यही क्वेसनमा। यो मानिसको नाम के हो? यो के हो?
अथवा यो मान्छे कहाँ काम गर्छ, कहाँ बस्छ, अनि कुन देशको मानिस हो भनेर सोध्न सकिन्छ। अहिले हामीलाई के सोधिएको छ यहाँ, इगसन मसिम्निका, यो चिज के हो भनेको छ। अब हामी पत्ता लगाऊँ है। 자동차 운전면 허용, ड्राइभिङ लाइसेन्स, 성명, नाम, थर नाम, इजुन 원 रहेको छ। 주소 एड्रेस, 서울 노원청계 505, 기간 अवधि ड्युरेसन 2020년 1월 13일 रहेको छ है, 30일 रहेको छ। अनि यो चाहिँ के हो त, जारी गरेको मिति है त, 2011 7 महिना 31, 2011년 7월 30일 रहेको रहेछ है, सउल जिबाङ 경찰청मा गरिएको हो। अब हामीलाई के सोधिएको छ, 이것은 무엇입니까? यो चिज चाहिँ के हो भनेको छ। 1번 서울입니다. 서울 हो, सउल के हो, एड्रेस हो है। तपाईलाई एड्रेस सोधेको भए, ठेगाना सोधेको भए यो पनि हुन सक्थ्यो आन्सर। अनि 2번 इन्जुनवन입니다. इन्जुनवन हो भनेको छ। अब यो मानिसको नाम के हो भनेको भए इन्जुनवन입니다 भन्न सकिन्थ्यो हामी। 3번 운전면허증입니다. ड्राइभिङ लाइसेन्स हो भनेको छ है। अब इगसन मुआसिम्निका भनेको छ, ड्राइभिङ लाइसेन्स हो, पक्कै पनि है, यही हुन्छ कि। अब अर्को अप्सन पनि हेरौँ है पहिला। 4번 2018년입니다. 2018 हो, 2018 वर्ष हो भनेको छ। सो 이것은 운전면허증입니다. यो चिज चाहिँ ड्राइभिङ लाइसेन्स हो। जाउँ हामी सिबी वनमा। 2017년 한국의 자동차 수출 현황에 대한 설명으로 많은 것은 무엇입니까? 2017 वर्षको कोरियाको गाडीको निर्यातको अवस्थाको बारेमा व्याख्या गरिएको मिल्ने कुरा छान्नुहोस् भनेको छ। हामीले चाहिँ यहाँ अब के गर्न पर्यो त, मिल्ने कुरा चाहिँ चुज गर्न पर्यो। दुई हजार 17 सालमा चाहिँ कोरियाको गाडीको चाहिँ निर्यातको अवस्थाको बारेमा व्याख्या गरिएको पिक्चर डायग्राम हो, यो पाइ चार्ट हो। अनि त्यसमा चाहिँ व्याख्या गरिएको मिल्ने कुरा चाहिँ चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई अब यहाँ पनि भनिदिएको हुनसक्छ है, सबैभन्दा बढी कुन छ, सबैभन्दा घडी कुन छ, अथवा मिल्ने एन्सर कुन हो, व्याख्या मिल्ने एन्सर कुन हो। यसरी चाहिँ अब यहाँ क्वेसनहरू यसैलाई नै धेरैवटा थरीबाट सोध्न सकिन्छ। जुनसुकैबाट सोधे तापनि राम्रोसँग पढेर मिलाउने कोसिस गर्नुहोला। हामी हेरौँ है। 한국의 자동차 수출 현황, कोरियाको गाडीको निर्यातको अवस्था। 충남이 सेन्ट्रल साउथमा 15%, फुक्मी नर्थ अमेरिकामा 45%, युरोपमा 17%, 17%, अनि चुङदङमा कति पर्सेन्ट रहेको छ, चुङदङमा 23%, मिडल इस्टमा 23% रहेको छ। अब हामीले पर्सेन्टहरू त पत्ता लगायौँ। तपाईँले डायग्राममा यसो हेर्नु हुँदा के हेर्नुहोस्, सबैभन्दा धेरै, सबैभन्दा धेरै, सबैभन्दा थोरै हेर्नुहोस्, अनि कम्पेरेटिभली पनि हेर्नुहोस्। यहाँबाट पनि यो छिटै पत्ता लगाउन सकिन्छ है, सजिलै हुन्छ यो डायग्राम पनि बुझ्नुभयो भने। तपाईँलाई यो पाइ चार्टमा नै आउन सक्छ, अनि अर्को बारमा पनि आउन सक्छ है। हेरौँ 1번 충남아미에 가장 많이 수출했습니다.
सेन्ट्रल साउथमा चाहिँ सबैभन्दा धेरै निर्यातित भएको थियो रे। हो, चुङनामीमा सबैभन्दा धेरै हो। चुङनामीमा कति छ? 64% हो। सबैभन्दा धेरै कहाँ हो? फुक्मीमा हो। हामीले पत्ता लगाइसक्यौँ, इल्बन पक्कै पनि मिल्दैन। इबन चुङदङ ए थु बन्चेरो मानी सुचुल हेसुम्निदा। मिडल इस्टमा चाहिँ दोस्रोमा धेरै निर्यात गरिएको थियो। चुङदो ए थु बन्चेरो मानी सुचुल हेसुनिदा। चुङदोमा चाहिँ दोस्रोमा धेरै निर्यातित गरेको देश हो भनेर भनिएको हो। इबन हेरौँ त, अब पहिलो फुक्मी रहेको छ, दोस्रो कुन हो? चुङदोङ रहेको छ है। पक्कै पनि यही होला कि एन्सर। पहिला हामी सबै अप्सन हेरौँ। साम्बन फुक्मी फोदा युरोप ए थ माने सुचुल हेसुम्निदा। फुक्मी नर्थ अमेरिकामा भन्दा युरोपमा अझ धेरै निर्यातित भएको थियो रे। फुक्मीमा भन्दा युरोपमा रे। फुक्मीमा 45% छ भने युरोपमा 17% छ। 3 नम्बरले भन्न खोजेको फुक्मीमा भन्दा युरोपमा धेरै निर्यात गरेको थियो रे है। युरोपमा भन्दा चाहिँ फुक्मीमा धेरै निर्यात गरिएको हो। सो साम्बन मिल्दैन। फुक्मी फोदा युरोपे थ मानि सुचुल हेसुम्निदा है। फुक्मीमा भन्दा युरोपमा धेरै चाहिँ निर्यात गरिएको थियो रे। होइन है, थोरै हो। 17% छ जम्मा, यहाँ 45% छ। साबनमा हेरौँ। युरोप फोदा चुङ्ना मामिए थ मानि सुचुल हेसुम्निदा। युरोपमा भन्दा चुङनामीमा चाहिँ सबैभन्दा धेरै निर्यातित गरिएको थियो रे। अझ धेरै निर्यातित गरेको थियो भन्छ है। युरोपमा भन्दा चुङनामीमा रे। युरोपमा 17%, चुङनामीमा कति छ? 15%। यो पनि पक्कै मिल्दैन। सो सबैभन्दा मिल्ने एन्सर रहेको छ हाम्रो इबन। चुङदो ए थु बन्चेरो मानी सुचुल हेसुम्निदा। चुङदोमा चाहिँ दोस्रोमा धेरै निर्यातित गरेको थियो भनेर भनिएको छ। पहिलो, दोस्रो 45%, 23%, 17%, 15%। जाउँ हामी सिप्साम बनेछ। सिप्सा बन फिन्खाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। उरी होइसा एस हाम्रो कम्पनीमा इल्हार्यमन काम गर्ने हो भने मोगाउन गत्तो गरुङ्गो कुरा पनि थोराया हानिका उचाल्नु पर्छ। छउ मेनोन पहिला चाहिँ ड्यास गयो हुन्छ अथवा हुनेछ भनेर भनिएको छ। इल्बन सुइवल सजिलो, इबन मान्नुल धेरै होला, साम्बन हिमदुल गाह्रो होला, साबन खाब्याउल हल्का होला। कति नम्बर होला एन्सर? 정답은 3번입니다. 우리 회사에서 일하려면 무거운 것도 들어야 하니까 처음에는 힘들거예요. हाम्रो कम्पनीमा चाहिँ काम गर्ने विचार हो भने गरुङ्गो कुरा पनि उचाल्नु पर्ने भएकोले फर्स्टमा चाहिँ अथवा पहिला चाहिँ गाह्रो हुन्छ, गाह्रो होला, गाह्रो हुनेछ भनेर भन्न खोजेको। अरू कुनै पनि अप्सन मिल्दैन है। ओके, यहाँ गा भएको छ, यो गा होइन है त ल। जाउँ हामी सिप्सावनमा।
우리 집은 큰 길에서 가깝고 근처에 시장도 있어요. हाम्रो घर चाहिँ ठुलो बाटोमा नजिकै भएकोले नजिकै बजार पनि छ. 교통이 편리해요. यातायात सहज छ. 그렇지만 त्यसो भए तापनि 자동차 소리와 गाडीको आवाज र 사람들 소리 때문에 मानिसको आवाजले गर्दा 시끄러워서 우할라 भएर ड्यास खोसुरो इसा하고 싶어요. ठाउँतिर बसाइ सर्न चाहन्छु अथवा मन छ भनेको छ. अप्सनमा हेरौँ. 1번 편안한 सजिलो, 2번 조용한 शान्त, 3번 더러운 फोहोर, 4번 깨끗한 सफा. अथवा 편안한 सहज भएको, 조용한 शान्त भएको, 더러운 फोहोर भएको, 깨끗한 सफा भएको. 정답은 2번입니다. 우리 집은 큰 길에서 가깝고 근처에 시장도 있어요. 교통이 편리해요. हाम्रो घर चाहिँ ठुलो बाटोको नजिकै र नजिकै अथवा वरिपरि बजार पनि छ. 교통이 편리해요. यातायात सहज छ. 그렇지만 자동차 소리와 사람들 소리 때문에 시끄러워서 조용한 곳으로 이사하고 싶어요. त्यसो भए तापनि गाडीको आवाज र मानिसको आवाजले गर्दा होहल्ला चाहिँ भएकोले शान्त भएको ठाउँमा बसाइ जान मन छ, बसाइ सर्न मन छ अथवा चाहन्छु भनेको हो. जाउँ हामी सिप ओ भनेछ सिपयुक्त वन. 다음 글을 읽어 दिएको हरफलाई पढेर मुहासे ध्यान खुरिन्जी खोरुसिप्सियो. केको बारेमा हरफ हो छान्नुहोस् भनेको छ. 15 देखि 16 दुईवटा क्वेसन यसरी नै आउँछ. 15번 우리 회사에는 हाम्रो कम्पनीमा चाहिँ 취미가 같은 사람들이 रुचि चाहिँ उस्तै भएको मानिसहरू मोय जम्मा भएर 함께 सँगै 활동을 하는 क्रियाकलाप गर्ने मोइमी भेला 여러 개 있습니다. धेरैवटा छ. 축구 모임도 축구 भेला पनि 그 중에 त्योमध्ये 하나입니다. एउटा हो. 저는 지난달에 म चाहिँ गत महिनामा 판장님과 क्याप्टेनज्यूसँग 함께 सँगै 축구 모임에 फुटबल भेलामा 들어갔습니다. गएको थिएँ. 축구를 좋아하는 फुटबल मन पराउने 사람들이 मानिसहरू मोय भेला भएर 일요일마다 प्रत्येक आइतबार 축구를 합니다. फुटबल खेल्छ भनेर भनिएको छ. खेल्छन् भनिएको छ. केको बारेमा हरफ होला हामी पत्ता लगाउँ है. 1번 यायुहोए भनेको पिकनिक हो है, वनभोज. 2번 송년회 इयर इन्ड पार्टी है, वर्षको अन्तिममा गरिने पार्टी. 3번 환송회 फेयरवेल पार्टी. 4번 동호회 समूह अथवा क्लब भन्न खोजेको हो. 정답은 4번입니다. क्लबको समूहको बारेमा चाहिँ कुरा गरिरहेको हो. अरू पक्कै पनि मिल्दैन. यो पिकनिक हो, यो इयर इन्ड पार्टी हो, यो फेयरवेल पार्टी हो. सो एन्सर 4번 동호회को बारेमा चाहिँ कुरा गरिएको हरफ हो. जाउँ हामी सिपयुक्त वनमा.
छनवारुल खल्तेनोन फोन गर्ने बेलामा म्यात्काजी छोसिम हेया हाल गसी इस्तुम्निदा केही कुराहरू चाहिँ होसियार हुनुपर्ने कुरा छ। मन्ज पहिला नहमु इरुन सिगानिना ज्यादै छिटो समय वा फाम्नुजुन सिगाने राति ढिला समयमा छनवारुल फोन खनुन गसुन छोची आन्सुम्निदा डाल गर्ने कुरा राम्रो हुँदैन। खुरिगो अनि शिक्षारुल हानुन सिगाने दो खाना खाने समयमा पनि यल्लागुल फिहेया हाम्निदा सम्पर्कलाई चाहिँ छोडिदिनु पर्छ। तो छासिन फोदा अनि अथवा अर्कोतर्फ आफूभन्दा नाइगा उमेर मानखना ठुलो वा छिउइगा पद नफुन साराम एगे उच्च भएको मानिसलाई छनवारुल खल्तेनोन फोन गर्ने बेलामा चाहिँ मन्ज पहिला छासिनी नुगु इन्जी आफू चाहिँ को हो यागी हानुन गसी छोस्सुम्निदा आफू को हो भनेर चाहिँ कुरा गर्ने कुरा चाहिँ राम्रो हुन्छ। भन्नाले आफू को हो भन्नाले चाहिँ आफू सानो वा भन्दा सानो हो कि ठुलो हो कि को हो भनेर चाहिँ बुझ्नुपर्छ भनेर भन्न खोजेको हो। खु हुए त्यस पछाडि छनवारुल खन युरुल मारहाम्निदा फोन गरिएको कारणको कुरा गर्नुपर्छ। थोङ्वारुल कुत्नेल देतो वार्तालाप चाहिँ सकिसकेपछि पनि उत्सारामी छनवारुल कुन्गी छने ठुलो मान्छेले चाहिँ फोन राख्नु अगाडि मन्ज कुनुम्यान आन्तैमिदा पहिला नै राख्यो भने चाहिँ हुँदैन भन्न खोजेको हो। वार्तालाप सकिसकेपछि पनि ठुलो मान्छेले चाहिँ फोन नकाटेसम्म नराखेसम्म चाहिँ आफूले चाहिँ राख्यो भने हुँदैन राख्नु चाहिँ राम्रो मानिँदैन भनेर भन्न खोजेको हो। किको बारेमा हरफुला हेरौँ। इल्बन याक्सो खानुन भाङबब बाचा गर्ने तरिका विधि इबन छनवारुल हाल्ते हेजल फोन गर्ने बेलाको संस्कार साम्बन साराम दुर्गा छिने जिनुन भाङबब मानिसहरूसँग चाहिँ घनिष्ठ हुने विधि तरिका साबन साराम दुरी छनवारुल हानुन यु मानिसहरूले फोन गर्ने कारण भनिएको छ। यो के होला त हाम्रो पत्ता लगाउनु भयो होला। छनवारुल हाल्ते हेजल फोन गर्ने बेलाको संस्कारको बारेमा चाहिँ हरफ हो। जाउँ हामी सिप्छिल वनमा सिप्छिल वनेस सिप्फाल वन थाउम खुरुल इल्गो नेउङ्गा गाथुन गसुल खोरु सिप्सियो दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनिएको छ। सिप्छिलवन ओल्गुक इन खुल्ल जानुन विदेशी कर्मचारी चाहिँ इब्गुक छने प्रवेश अगाडि खुल्लो ख्यागुल श्रम सम्झौतालाई छेग्याल हान निष्कर्ष गरिएको साआप जाङेस कार्यस्थलमा इरुल हेया हाम्निदा काम गर्नुपर्छ। थामान छङसाङ जगिन खुन्मोगा तर सामान्य रूपमा काम अर्या उन ख्याङ्वे गाह्रो भएको अवस्थामा साआप जाङुल इदोङ हाल्सु इस्सुम्निदा कार्यस्थल परिवर्तन गर्न सकिन्छ। साआप जाङ इदोङुन कार्यस्थल परिवर्तन चाहिँ साआप जुगा ओइगुक इन खुल्लो जाए रोजगारदाताले विदेशी कामदारको अपमु थेमान कामको लापरवाही आदि चक्दाङ हान सायुरो अथवा कुनै पनि उपयुक्त कारणद्वारा खुल्लो ख्यागुल श्रम सम्झौतालाई हेची हागोजा हानुन ख्याङ्वे खानुङ हाम्निदा रद्द गरौँ भनेर भनिएको अवस्थामा सम्भव हुन्छ।
खुरिगो अनि साअप जाङे कार्यस्थलको हिअप इना बिदा अथवा फेअप पुरै बन्द इमगुम छेबुल स्यालेरी भुक्तानी फोकहेङ गाली गलोच सङ्वेरुङ दुङ उइबान हान गसी इप्चुङ थोइनुन ख्यङ्वे खानुङ हाम्निदा योजन्य कुरा आदि चाहिँ उल्लङ्घन भएको कुरा चाहिँ त्यहाँभित्र परेमा अथवा त्यस्तो भएको अवस्थामा चाहिँ सम्भव हुन्छ भनेको छ। अप्सनमा हेरौँ हामी इल्बन ओरे दोङान ओल्गुबुल मोत फादातो होइसारुल ओम्गिल्सु अप्ता लामो समयसम्म स्यालेरी पाएन भने पनि नपाए तापनि कम्पनी परिवर्तन गर्न सकिँदैन। इबन साअप जाङे युअप इना फेअ बुरो होइसारुल फाकुल्सु अप्ता कार्यस्थलको चाहिँ बिदा अथवा पुरै बन्द भएको बेलामा चाहिँ परिवर्तन गर्न मिल्दैन सकिँदैन। साम्बन खल्ल खेयागुल हेजी थाङ हागे थोइनोन ख्यङ्वे छुल्गुक हेया हान्दा श्रम सम्झौता चाहिँ रद्द गरिसकेपछिको अवस्थामा चाहिँ के गर्नुपर्छ त प्रस्थान गर्नुपर्छ देश फर्किनुपर्छ भनेर भन्न खोजेको 3 नम्बर। साबन ओन्जिक जगुरो इपुक छने छुयफान होइसा एस इल्हेया हान्दा निश्चित रूपले अथवा सैद्धान्तिक रूपले चाहिँ प्रवेश गर्नु अगाडि रोजगार गरेको कम्पनीमा चाहिँ काम गर्नुपर्छ। नियमअनुसार चाहिँ पहिला प्रवेश गर्ने बेलामा कुन कम्पनीमा चाहिँ काम गर्ने भनेर कन्ट्र्याक्ट गरेको थियो त्यो अनुसार त्यो कम्पनीमा काम गर्नुपर्छ भनेर चाहिँ भन्न खोजेको है रुल्स अनुसार। ओके कुन चाहिँ मिल्छ होला ल एकचोटि म यहाँ पढिदिनेछु त्यस पछाडि फेरि एन्सर म यसमा पत्ता लगाइदिन्छु है त। वेगुकिन खुल्लो जानुन इपुक छने खुल्लो ख्यागुल छेगेल हान साअप जाङेस इरुल हेया हाम्निदा विदेशी कर्मचारीले चाहिँ प्रवेश गर्नु अगाडि श्रम सम्झौतामा निष्कर्ष गरिएको कार्यस्थलमा काम गर्नुपर्छ। थामान चङसङ जगिन खुनमोगा अर्या उन ख्याङ्वे साअप जाङुल इदुङ हाल्सु इस्सुम्निदा तर के हो त सामान्यतया काम चाहिँ गाह्रो भएको अवस्थामा कार्यस्थल परिवर्तन गर्न सकिन्छ सर्न सकिन्छ। साअप जाङ इदोङुन साअप जुगा ओइगुक इन खुल्ल जाए अपमु थेमान दोङ छकदाङ हान सायुरो खुल्ल ख्यागुल हेची हागोजा हानुन ख्याङ्वे खानुङ हाम्निदा कार्यस्थल परिवर्तन चाहिँ रोजगारदाताले कामदारलाई अथवा श्रमिकलाई चाहिँ रोजगारदाताले विदेशी कामदारको कामलाई चाहिँ लापरवाही आदि अथवा कुनै पनि उपयुक्त कारणद्वारा चाहिँ श्रम सम्झौतालाई रद्द गरौँ भनेर भन्ने अवस्थामा सम्भव छ भन्न खोजेको। अब के हो त रोजगारदाताको लापरवाहीको कारण पनि तपाईँले के गर्न सक्नुहुन्छ कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। अनि त्यो बाहेक पनि के हो त कुनै पनि उपयुक्त कुनै पनि कारण कुनै दुवैजना बिचको रिजन छ भने पनि के हो त श्रम सम्झौता चाहिँ रद्द गरौँ भनेर चाहिँ दुवैजनाले सहमति भएको अवस्थामा पनि सम्भव छ भन्न खोजिएको हो। खुरिगो साअप जाङे हिअप इना फेअप इमगुम छेबुल फोकहेङ सङ्वेरुङ दुङ उइबान हान गसी इप्चुङ थोइनोन ख्यङ्वे खानुङ हाम्निदा अनि कार्यस्थलको बन्द अथवा पुरै बन्द स्यालेरी भुक्तानी अनि गालीहरू कुट्ने पिट्ने अनि यौनजन्य काम आदिलाई चाहिँ उल्लङ्घन गरिएको अवस्थामा अथवा यी कुराहरू चाहिँ समावेश भएको अवस्थामा पनि के गर्न सम्भव छ कार्यस्थल चाहिँ परिवर्तन गर्न सम्भव छ भनेको हो। इल्बन ओरे दोङाल उल्गुबुल मोत फादादो होइसारुल ओम्गिल्सु अप्ता लामो समयसम्म स्यालेरी नपाए तापनि
कम्पनी परिवर्तन गर्न सार्न सकिँदैन भनेको छ, सकिन्छ है भन्न खोजेको यहाँनिर राखिदिएको छ खुरेको साबजाङ्गे ह्युअप इना फेअप इम्गुम्चेबुल है। इम्गुम्चेबुल भनेको सालरी भुक्तानी भनेको हो। अब यहाँ उल्गुप भनेको छ, सो यो अवस्थामा सार्न सकिँदैन भनेको छ, सार्न सकिन्छ, सो इल्बन मिल्दैन। इबन साबजाङ्गे ह्युअप इना फेअबुरो वैसारुल फाकुल्सु अप्ता कार्यस्थलको बन्द अथवा पुरै बन्द भएको अवस्थामा चाहिँ परिवर्तन गर्न सकिँदैन भनेको छ, परिवर्तन गर्न सकिन्छ है। यो ह्युअप अथवा फेअप भएको बेलामा पनि सम्भव छ भनेको छ, इबन पनि मिल्दैन। जम साम्बनमा खुल्लो ख्यागुल हेची थाङहागे थोइनुन ख्याङ्वे चुल्गुक हेया हान्दा श्रम सम्झौता चाहिँ रद्द हुने बित्तिकै चाहिँ अथवा रद्द भएको अवस्थामा देश प्रस्थान गर्नुपर्छ, जानुपर्छ, निस्किनुपर्छ भन्न खोजेको हो। यस्तो भनिएको छैन है। श्रम सम्झौता चाहिँ रद्द गरे तापनि कुन अवस्थामा कस्तो अवस्थामा रद्द गरेको हो त्यो अनुसार चाहिँ कम्पनीहरू परिवर्तन गरेर त्यही देशमा काम गर्न सकिन्छ। साबन पनि मिल्दैन। साबन अन्जिक जगुरो इब्कु छने चियाफान होइसाएस इलिया हान्दा सैद्धान्तिक रूपले प्रवेश गर्नुभन्दा अगाडि चाहिँ काम गरेको कम्पनीमा काम गर्न सकिन्छ भनेर भनेको छ। अब के हो त, प्रवेश गर्नु अगाडि चाहिँ अब कस्तो कम्पनीमा अथवा केमा काम गर्नुभयो त्यो रुल्स अनुसार नियमअनुसार काम गर्न सकिन्छ। सो छङ्दाबुन साबन इम्निदा। जाउँ हामी सिफाल वनमा। सुथुरेसुनोन फ्याङ्गे थोल्सु इत्की तेमुने सुथुरेसुल साआ थुम्यान छोची आन्सुम्निदा। स्ट्रेस अथवा तनाव चाहिँ रोग लाग्न सक्ने भएकोले तनावलाई चाहिँ थुपारेर राख्यो भने राम्रो हुँदैन। छिक्चाङ सेङवाल खाउन्दे कार्यस्थलको जीवनयापनको बीचमा साइन थुप्रिएको सुथुरेसुरुल तनावलाई स्ट्रेसलाई फुल्यम्यान समाधान गर्यो भने छायन सोगेछ प्रकृतिभित्र वाल्दुङ हानुन गसी छोट्टाको हाम्निदा क्रियाकलाप गर्ने कुरा राम्रो हुन्छ भनेर भनिन्छ। नेचुरल रूपमा चाहिँ राम्रो हुन्छ भनेर भनिन्छ भन्न खोजेको हो। फोक्चाप हान थोसिरुल फसिना छायानुल छुल्य फोम्यन भिडभाड भएको सहरलाई र प्राकृतिक रूपमा चाहिँ रमाइलो गरी हेर्यो भने मोमग्वा शरीर र माउमी मन फ्यान्हे जिनोन गसुल नुकेल्सु इस्सुम्निदा सहज भएको आवाज चाहिँ लिन सकिन्छ। खाक्काउन खोङ्गोनुल नजिकै भएको पार्क सान्चे खागना हिडुल गर्ने वा थुङ्सानुल हे फोम्यान ट्रेकिङ अथवा हिडुल गरी हेर्यो भने इल्दो थ छारहाल्सु इतको काम पनि अझ राम्ररी गर्न सकिन्छ र खङ्गाङ हेजिल्सु इस्सुम्निदा स्वस्थ हुन पनि सकिन्छ भनेको छ। अब नेउङ्गा गाथुन गसुल कुन होला? इल्बन मोमुल उम्चिगिम्यन फिगोन हेजिल्सु इत्ता शरीरलाई हलचल गर्यो भने थकित हुन सकिन्छ। यो काहीँ भनिएको छैन है, मिल्दैन। इबन सान्चेगुल हाम्यान खङ्गाङी थ नापा जिल्सु इत्ता हिडुल गर्यो भने स्वास्थ्य चाहिँ अझ खराब हुन सकिन्छ अरे है। हिडुल गर्यो भने खराब हुने होइन, राम्रो हुने हो। सो इबन मिल्दैन। साम्बन सुथुरेसुरुल तेमुने फ्याङ्गी सिपके सेङ्गिल्सु इत्ता स्ट्रेसको कारणले तनावको कारणले चाहिँ तनावले गर्दा चाहिँ रोग चाहिँ सजिलैसँग देखा पर्न सकिन्छ।
तनावले गर्दा चाहिँ हो है त रोग चाहिँ छिटै अथवा सजिलैसँग लाग्न सकिन्छ, देखा पर्न सकिन्छ भनेको ठिक छ है यहाँ चाहिँ। यहाँ भनेको छ 수두레수는 평이 덜 수 있기 때문에 수두레술 사아두면 좋지 않습니다 भनेको छ। सो स्ट्रेसलाई चाहिँ थुपारेर राख्यो भने चाहिँ के हुनसक्छ भनेको छ, रोग चाहिँ लाग्न सक्छ भनेको छ भन्नु र स्ट्रेसले गर्दा चाहिँ रोग सजिलै देखा पर्न सकिन्छ भन्नु पनि एउटै हो। सो 3번 आन्सर हो। 4번 수두레술을 쌓으려면 자연 속에서 활동해야 한다। स्ट्रेसलाई तनावलाई चाहिँ थुपार्ने हो भने प्राकृतिक भित्र चाहिँ क्रियाकलापहरू गर्नुपर्छ है, त्यो चाहिँ होइन है। स्ट्रेसलाई चाहिँ समाधान गर्ने हो भने चाहिँ प्राकृतिक रूपमा चाहिँ कति गतिविधिहरू क्रियाकलापहरू गर्नुपर्छ भनेको छ। सो 4번 मिल्दैन, मिल्ने एन्सर 3번 रहेको छ। 정답은 3번입니다। जौ हामी 씹고 번에서 20번 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको व्याख्यामा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। 씹고 번 근로자가 일한 대가를 시간당으로 कामदारदाताले काम गरेको अनुसार घन्टे ज्यालाद्वारा 계산하여 हिसाब गरेर 일한 시간만큼 काम गरेको समयको मात्र 임금을 salary 지급하는 방식입니다. भुक्तानी गरिने प्रणाली विधि हो, तरिका हो भनेको छ। 1번 월급 salary, 2번 시급 घन्टे ज्याला hourly rate, 3번 연금 pension, 4번 세금 कर। कुन होला त? सिगुप भनेको घन्टे ज्याला हो। सिगुपको बारेमा चाहिँ व्याख्या गरिएको है त, माथिको व्याख्या गरिएको मिल्ने एन्सर सिगुपको बारेमा हो। पक्कै पनि पत्ता लगाउनु भयो होला। 근로자가 일한 대가를 시간당으로 계산하여 일한 시간만큼 임금을 지급하는 방식입니다. कामदारदाताले काम गरेको अवधिभरको समय अनुरूप चाहिँ हिसाब गरेर काम गरेको समयको मात्र अथवा काम गरेको समय जतिको मात्रै स्यालेरीलाई भुक्तानी गर्ने तरिका विधि हो भनेको छ। त्यो सिगुप हो, घन्टे ज्याला हो, अरू मिल्दैन। 월급 मन्थली स्यालेरी हो, महिना पुगेपछि आउने। 연금 पेन्सन भइहाल्यो, 세금 ट्याक्स कर भइहाल्यो। हेरौँ हामी 20번मा 신문이나 잡지에 न्युसना 기사를 쓰거나 पत्रिकामा अथवा म्यागजिनमा समाचार अथवा लेख्ने वा टेलिभिजनमा 방송하는 사람입니다। टेलिभिजनमा चाहिँ ब्रोडकास्टिङ गर्ने मानिस हो भनेको छ। त्यो मानिसलाई के भनिन्छ पत्ता लगाऊँ। 1번 अबु माझी, 2번 खिजा पत्रकार, 3번 मोक्सु कार्पेन्टर, 4번 ख्योसा प्रोफेसर। के भनिन्छ होला? खिजा भनिन्छ है। 정답은 2번입니다। 신문이나 잡지에 न्युस나 기사를 쓰거나 텔레비전으로 방송하는 사람입니다. पत्रिका वा म्यागजिनमा न्युज लेख्ने वा टेलिभिजनमा चाहिँ ब्रोडकास्टिङ गर्ने मानिस हो भनेको छ। खिजा भनिन्छ पत्रकार। ओके, सबैजनाले मिलाउनु भयो होला र मैले ब्रिफिङ गरेको कुराहरू बुझ्नु भयो होला भन्ने आशा गर्दछु। र अब मैले कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र कुनै नबुझेको कुराहरू छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ।
म तपाईँहरूलाई एन्सर गरिदिनेछु। 감사합니다. धन्यवाद।